नमस्कार, यो हो जनता टेलिभिजन। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको कार्यक्रम सन्दर्भमा हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भमा हामी प्रत्येक दिन यसै समयमा एकजना अतिथिलाई बोलाउने गर्छौँ र उहाँसँग समसामयिक विषयमा हामी कुराकानी गर्ने गर्छौँ। र आज हामीसँग अतिथि हुनुहुन्छ सिरहाट क्षेत्र नम्बर 3 प्रतिनिधि सभाका विजय उम्मेद्वार लीलानाथ श्रेष्ठ। उहाँ नेकपा एमालेका केन्द्रीय सदस्य र सिरहा जिल्ला इन्चार्ज समेत हुनुहुन्छ। नमस्कार, धन्यवाद, स्वागत छ सर कार्यक्रममा। धन्यवाद, आरामै हुनुहुन्छ? ठिक छ। हजुर, 2070 अघिल्लो चुनावमा प्रचण्डसँग हार बेहोर्नु भएको थियो, तर यसपालिको यो प्रतिनिधि सभा तथा प्रतिसभाको चुनावमा सहजै जित हासिल गर्नुभयो भन्दा फरक नपर्ला, के लाग्छ? त्यतिखेर प्रचण्डसँगको हारले नै यो जित दिलाएको हो त? विगत 2070 निर्वाचनले चाहिँ मलाई केही कुराहरू सिक्ने अनुभवहरू अनुभव बटुले त्यो अनुभवले अहिले चाहिँ मलाई विजय गर्न सजिलो भयो, चुनाव जित्न सजिलो भयो। कस्ता खालका अलिकति हामीलाई भन्न मिल्छ कि चुनाव जित्ने तयारी, चुनाव जित्ने टेक्निकहरू चाहिँ विगतको अनुभवले सहयोग भयो। कसरी जितिन्छ चुनाव, जनता माझ कसरी जाने, कसरी जनतालाई चाहिँ हामी सेवा गर्ने, कसरी सफलता प्राप्त गर्ने भन्ने कुराहरू अनुभव बटुले कि मैले। अब सिरहा जिल्ला हेर्दाखेरि नै मधेसी बाहुल्यता भएको होइन जिल्ला हो, र सिरहा सप्तरी भनेको हाम्रो मधेस आन्दोलनको उद्गम स्थल पनि यहाँलाई अवगतै छ, यहाँ स्वयं पनि सो जिल्लावासी हुनुहुन्छ होइन। अब यो मधेस आन्दोलन भएको ठाउँमा, मधेसी बाहुल्यता भएको ठाउँमा एउटा पहाडी समुदायबाट हुनुहुन्छ यहाँ, तर पनि यो चुनावमा यहाँको जुन यो जित भयो एकदमै राम्रो मत ल्याएर यहाँले यो चुनाव जित्नु भएको छ, के लाग्छ? मधेसी बाहुल्यता भएका ती जिल्लाका जति पनि 3 क्षेत्रका गाउँहरू नगरपालिकाहरू छन्, प्रत्येक ठाउँमा जानुभएको थियो होइन, कस्तो खालको थियो र उहाँहरूको भरोसा विश्वास कसरी जित्नुभयो र यो जित कसरी हासिल गर्नुभयो, थोरै हामीलाई अलिकति यो सेयर गर्न चाहनुहुन्छ कि? सबभन्दा पहिला त सिरहा जिल्लामा हामी बसोबास गरेको 6 पुस्ता हो हामी, हजुर। दोस्रो कुरा भनेको विभिन्न आन्दोलन भयो, जस्तै मधेस आन्दोलन भयो, जनतान्त्रिकहरूले विभिन्न सशस्त्र सङ्घर्षहरू चलायो, त्यहाँ सिराका हुनार नेताहरूको हत्या भयो, एमालेकै पूर्व सांसद शहीद हेमनयनको हत्या भयो, त्यस्तै कृष्णचरण श्रेष्ठ पूर्व मन्त्री राष्ट्रिय प्रजातन्त्र पार्टीको हुनुहुन्थ्यो, त्यस्तै काङ्ग्रेसका विगतका जिल्ला विकास समितिका सभापति चन्द्रनारायण यादवको हत्या भयो। जतिखेर सिरा जिल्लाको जनताहरू चाहिँ व्यापारीहरू उद्योगपतिहरू धेरै प्लान भएर विभिन्न ठाउँमा गयो, पाहाडी समुदायहरू पनि विभिन्न ठाउँमा चाहिँ सिरा छाडेर जानु पर्यो, त्यो दुःखद अवस्था थियो। गाउँमा बस्ने जनताहरू सहर केन्द्रित हुन थाले कर्मचारीहरू, त्यति बेला पनि म सिरामा सिराली जनताको दुःख सुखको साथी बनेर सिरा कहिले छाडिनँ, जबकि मधेसी जनताहरू मधेसी नेताहरू पनि सिरा छाडेर काठमाडौँ र विभिन्न ठाउँमा बस्न थाले, तर म अलिकति पनि विचलित भएन, किनभने म जनताको बिचमा सेवा गर्दै आएँ, मैले केही बिराएको छैन, जसले बिराउँछ ऊ डराउँछ, मैले बिराएकै छैन, म जनताकै सेवा गरेर बस्छु र समस्यासँग जुझ्छु भनेर जुझ्दै आएँ, र जुझ्दै आएर जनताको दुःख सुखमा मैले सधैँ साथ दियो, कहिले पनि मैले पार्टी छुट्याएन, यो पार्टी त्यो पार्टी, जो गरिब दलित जुनसुकै महिलाहरू जो पीडितहरू आउनुभएको थियो आउनुहुन्थ्यो सबैलाई मैले सेवा गरिरहेँ, र उहाँहरूसँग मैले 2054 जिल्ला विकासको उपसभापति भयो भने भइसकेपछि म गाउँ गाउँ घुम्ने मौका पाएँ, जहाँ मैले कहिले शिलान्यास गर्न, कहिले उद्घाटन गर्न, कहिले गाउँ परिषदको उद्घाटन गर्न, त्यस्ता ठाउँ ठाउँ टोल टोल गाउँ गाउँ जाने मौका पाएँ। त्यतिखेर जनतासँग मैले जनताको समस्याहरू बुझ्ने कामहरू गरेँ, र म उपसभापति भएपछि सिरहा जिल्लाको विकासमा मैले एकदमै योजनाबद्ध ढङ्गले जिल्ला विकासको उपसभापति हुँदाखेरि मैले जिल्लाको विकास गरेँ, र ती व्यक्तिहरूको जुन पछाडि परेको मानिसहरू थिए, दुखित मान्छेहरू थिए, त्यसलाई भेदभाव नगरिकन मैले सिराको विकासहरूमा ठुलो योगदान पुऱ्याएँ, र निरन्तर रूपमा म त्यहाँ लागि परे, जसको कारणले जनताले मलाई त्यहाँ निर्वाचनमा मेरो प्रत्याशीले विपक्षीले पहाडिया मधेसीको नारा लगाए, त्यहाँ तपाईँको
विभिन्न सम्प्रदायको नारा लगाउने भिजुअल देखाउने तपाईँको पोस्टरहरू छाप्ने धेरै कामहरू गरे तर त्यसले विपक्षीको केही पनि काम गरेन जबकि त्यो जिल्ला यादव बाहुल्य जिल्ला हो त्यहाँ सङ्घीय समाजवादी फोरमका उम्मेदवार यादव थियो एउटै उम्मेदवार थियो दुईवटा थिएन कुनै अरू पार्टीले यादव उम्मेदवार दिएको थिएन यादव बाहुल्यको उम्मेदवार र मसँग नेपाली काङ्ग्रेसको जुन प्रत्याशी थियो उहाँ पनि पहाडी समुदायको थियो जसले गर्दा त्यहाँ मलाई चाहिँ निर्वाचन हराउनलाई तराईमा एमालेको विरुद्धमा सबै पार्टीहरू एक भएको थियो तर नेपाली सिराली जनताको मनमा मेरो चाहिँ छाप थियो यो मान्छे असल मान्छे छ कहिले पनि पार्टीको छुट्याउँदैन यो मानिसले कहिले पनि एक पैसाको लोभ पनि गरेको छैन निरन्तर सेवा गरिरहेछ यस्ता मानिसलाई हामीले चुन्नुपर्छ है छान्नुपर्छ जबकि विगतको 2070 सालको संविधान निर्वाचनमा संविधान सभाको निर्वाचनमा क्षेत्र पूर्व पश्चिम थियो अहिले चाहिँ चुरेदेखि लिएर इन्डिया बोर्डरसम्मको क्षेत्र छ जहाँ लगभग 50 किलोमिटर डिस्टेन्स र मलाई इन्डिया बोर्डरबाट जुन गाविस टच छ लगडी गदियानी त्यहाँ पहिलो मत आएछ मलाई मलाई त्यहाँको मधेसी बाहुल्य भएको वार्डमा जहाँ पहाडे समुदायको एकजना मान्छे नभएको वाडाहरूमा विशेष भोट दिएछ मलाई त्यसैले म त सिराली जनताहरूप्रति धन्यवाद दिन चाहन्छु यो मिडियाबाट यो टेलिभिजनबाट जनता टेलिभिजनबाट उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु उहाँहरूले जतिसुकै नारा लगाए पनि विपक्षीहरूले त्यसलाई सबैलाई चिर्दै जनताले चाहिँ जनतालाई माया गरे पछि जनताले माया गर्दो रहेछ त्यो त्यतिकै खेर जाँदैन त्यसैले मलाई धेरै खुसी लागेको छ मैले जित्नुपर्ने कारण यही हो मेरो समाजप्रतिको लगाव र समाजप्रतिको मायाले गर्दा मैले जितेको के एजेन्डाहरू थिए यहाँको मेरो एजेन्डा भनेको म निर्वाचन भयो भने म चाहिँ जस्तै अब सिरा जिल्लाको क्षेत्र नम्बर 3 उत्तरी भेगमा चाहिँ समतल भूमिहरू छ जहाँ चुरेहरू पर्छ त्यो भेगमा चाहिँ म तरकारी खेती र तपाईँको फलफुल खेती म निर्वाचन भइसकेपछि त्यसतर्फ ध्यान दिने उत्तरी बेल्टलाई र दक्षिण बेल्टमा चाहिँ अन्न उत्पादन माछा पालन र बिउहरू उत्पादन जस्तै गहुँको धानको बिउहरू उत्पादन गर्ने र कृषिलाई पहिलो प्राथमिकता दिने किनभने आज 66% किसानहरू आज कृषिमा आधारित छ जो किसानहरू आकाशे भरमा उहाँहरू बसिरहेछ त्यसैले मैले उत्तरी बेल्टमा चाहिँ डिप बोर्डिङ मार्फत सिँचाइ गर्ने दक्षिण बेल्टमा चाहिँ कमला सिँचाइलाई विस्तार गर्ने र अन्न उत्पादनलाई पहिलो प्राथमिकता दिने भनेको छु र दीर्घकालीन रूपमा सुनकोसीको पानी चाहिँ कमलामा ल्याएर किसानहरूको सिँचाइमा विशेष जोड दिने यसलाई हामीले जोड दिन्छौँ भनेको छ त्यस्तै हामीले अहिले सिराहा जिल्ला सुगम जिल्ला भए तापनि तराईको जिल्ला भएपछि भने पनि त्यहाँनिर अन्धविश्वास गरिबी अशिक्षा त्यसपछि बालविवाह अनि त्यसपछि दहेज प्रथा अन्धविश्वास कुरीति योहरू व्याप्त छ जसले गर्दा वर्षेनी त्यहाँ मान्छेहरू मर्नु परेछ कोही बोक्सीको आरोपमा को तपाईँको यातना भोग्नु परेछ कोही तपाईँको त्यहाँका जनताहरू बालविवाहले गर्दाखेरि समस्यामा छ त्यहाँका जनताहरू तपाईँको बेरोजगारीले समस्या छ जबकि सिराहा जिल्ला विगतमा त्यो क्षेत्रमा सिराहाभन्दा दक्षिणका मानिसहरू विगतमा सभापति बन्यो मन्त्री बन्यो आज त्यहाँ जाँदाखेरि त्यहाँको जनताको छोराछोरीहरू बोराको चट्टीमा पर्दैछ त्यहाँ न झ्याल छ न ढोका छ हामी भोट माग्न जाँदा उत्तरी दक्षिण बेल्टमा गाडीबाट ओल्डेर हिँड्नु परेको अवस्था छ त्यहाँ किन विकास हुन सक्ने भन्दाखेरि त्यहाँको जनताले वास्तविक जनप्रतिनिधि प्राप्त गरेन उहाँहरू जित्ने काम गर्यो आफू मन्त्री हुने काम गर्यो सभापति बन्ने काम गर्यो जन उहाँको दृष्टि पुगेन मैले चाहिँ त्यहाँ जितिसकेपछि त्यो समस्याको चाहिँ योजनाबद्ध ढङ्गले विज्ञ समूह राखेर अन्तर्क्रिया गरेर सिराहा जिल्लाको समस्याको प्लान बनाएर सबै पार्टीको सांसदहरू एक ठाउँ बस्ने र सिराहा जिल्लाको प्लान गर्ने त्यहाँ कृषिलाई कसरी हामीले अगाडि बढाउन सक्छौँ गरिबीको कसरी हामीले न्यूनीकरण गर्न सक्छौँ शिक्षामा हामीले कसरी अगाडि बढ्न सक्छौँ त्यहाँ हुने जुन हिंसाहरू छ महिला हिंसाको अन्त कसरी गर्न सक्छौँ त्यो कुराको हामी प्लान बनाउँछौँ त्यहाँ वास्तवमा भन्ने हो भने अहिले सिराहा सदरमुकाममा एकदम पछाडि परेछ जब हाइवे साइडमा लाहान मिर्चिया गोलबारहरू आज सिराहाको मान्छे आएर व्यापार बिजनेस उत्तरी भेगमा गर्न परिरहेको छ त्यहाँ किन हामीले डेभलप गर्न सक्दैनौँ यदि हामी हुलाकी मार्गलाई
विस्तार गर्ने हो भने तराईको विकास हुन सक्छ, हाइवे जस्तै आज 10 लाख मान्छेले रोजगारी पाउन सक्छ, त्यहाँ सहरीकरण हुन सक्छ। जस्तै पूर्व सरदेव हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको पालामा त्यहाँ हाइवेदेखि चाहिँ इन्डिया बोर्डरसम्म 4 लाइनको सडक बनाउने भनेको छ। हुलाकै सडकलाई 420 करोड रुपियाँ दिने र हुलाकी सडकको विस्तार गर्ने भनेको छ। यो दुईवटा काम हुनसक्यो भने सिरा सदरमुकामको विकास हुनसक्छ, तराईको विकास हुनसक्छ। र मैले के योजना बनाएको छु भने सिरालाई चाहिँ हामीले अहिले प्रत्येक तराईको जिल्लाहरूलाई 50 करोड केपी ओली शर्मा पूर्व प्रधानमन्त्रीको पालामा चाहिँ बजेट विनियोजन गरेका छ। त्यसमा हामी सहरी विकासहरूसँग समन्वय गरेर एउटा चाहिँ सिराहाको प्लानिङ गर्ने, सिरालाई सदरमुकामलाई हामीले सुन्दर तराईको मधेसको एउटा सहर बनाएर हामी देखाउन सक्छौँ। त्यसको लागि हुलाकी सडक र हाइवेदेखि इन्डिया बोर्डरको सडक र सहरी विकास मन्त्रालयसँग समन्वय गरेर जुन 50 करोड रुपियाँ दिएको छ त्यो कुरालाई चाहिँ हामीले राम्रो नमुना सहर बनाउँछौँ र गोलबिहार नगरपालिकालाई पनि हामीले सहरीकरण गर्छौँ भनेर जुन योजनाहरू हामीले लगाएका छौँ। र अर्को पाटो भनेको हाम्रो त्यहाँ दलितहरू धेरै छ, जसमा हामी महराहरू, जातिहरू, मुसर समुदायहरू जो शिक्षाबाट वञ्चित छ, त्यसका बालबालिकाहरू स्कुल जान पाएको छैन, त्यस्ता बालबालिकाहरूलाई अनिवार्य हामीले कसरी शिक्षामा विद्यालय भर्ना गर्ने र उनीहरूलाई पढाउने र उनीहरूको धेरैको बस्ने आवासको व्यवस्था छैन, त्यसलाई हामीले आवासको कसरी बनाउने। जब जनता आवास कार्यक्रम मार्फत केपी ओली सरकारको बेलामा जुन बजेट दिएको छ भवन बनाउने, त्यो बजेटलाई चाहिँ प्रभावकारी ढङ्गले योजनाबद्ध ढङ्गले चाहिँ आवासको व्यवस्था गर्ने र दलित गरिबहरूलाई आवासको व्यवस्था गर्ने। त्यस्तै हामीले उनीहरूलाई स्वास्थ्य बिमा गरेर उनीहरूको स्वास्थ्यको पहुँच वृद्धि गर्ने र उहाँहरूको चेतनाको विकास पनि गर्नुपर्ने सिरामा आवश्यकता छ, त्यसको लागि पनि हामी ध्यान दिन्छौँ। यी योजना लिएर हामी चुनावमा गएको थियौँ। भनेपछि यिनै एजेन्डाहरूमाथि अबको 5 वर्षको जुन कार्यकाल रहनेछ, यो 5 वर्षमा यिनै कुराहरूलाई चाहिँ यहाँले चाहिँ योजनाबद्ध रूपमा अगाडि बढाउनुहुनेछ? बढाउँछु, मैले चुनावको बेलामा यही एजेन्डा लिएर अगाडि बढेका थियौँ। र पक्कै पनि यिनै एजेन्डाले गर्दा नै भारी बहुमतले यहाँ विजय पनि हुनुभयो। र यो वाम गठबन्धनको एकताबारे चाहिँ मैले सोध्न चाहेँ, कस्तो छ, कतिको उत्साहित छन् तराईतिरका जनताहरू चाहिँ वाम गठबन्धनको एकतालाई लिएर? नेपालमा 2007 सालदेखि अहिलेसम्म पटक पटक अल्पमतको सरकार बन्दै आयो। नेपाली काङ्ग्रेसले 2015 साल 48 र 56 सालमा 2/3 बहुमत प्राप्त गर्यो, तर उहाँहरूले चलाउन सक्नु भएन। त्यसपछि बहुदल व्यवस्था आएदेखि स्वर्गीय मनमोहन अधिकारीको पालामा एउटा अल्पमतको सरकार चलाउने अवस्था मौका अवसर पायो, त्यसले केही काम मात्रै गर्न पायो, सरकार खसायो। त्यस्तै केपी ओलीको पालामा केही कामहरू सुरुवात गरे, 9 महिनामा सरकार खसायो। त्यसै कारणले गर्दाखेरि यहाँ के देखियो भने कुनै पनि सरकारले पूर्ण रूपमा चाहिँ आफ्नो अवधि पुरा गर्न सकेन। त्यसैले नेपाली जनताहरूले चाहिँ यहाँ नेपालको विकासमा पछाडि पर्यो। त्यसैले नेपाली जनताहरूले के चाह्यो भने बहुमतको सरकार, 2/3 बहुमतको सरकार नेपालमा चाहिन्छ, थाई सरकार चाहिन्छ, अनि मात्र यो देशको विकास हुनसक्छ भनेर अहिले वाम गठबन्धनहरूलाई आफ्नो अमूल्य मत दिएर 2/3 नजिक पुर्याउने काम गरेको छ। त्यस कारणले नेपाली जनताको यो जुन घोषणापत्र थियो वाम गठबन्धनको, त्यही घोषणापत्र अनुसार नेपाली जनताले आफ्नो मत जाहिर गरेको छ। त्यसैले अहिले दुवै नेकपा माओवादी केन्द्र र नेकपा एमालेको आज पनि स्थायी कमिटीको बैठक थियो। त्यसबाट एउटा सङ्गठन र अर्को भनेको विचार वैचारिक विषयमा कार्यदल बनाउने र कार्यदल बनाएर चाहिँ छिटोभन्दा छिटो दुइटै पार्टीलाई एकीकरण गर्ने भन्ने दिशातर्फ अगाडि बढेको छ। यो नेपाली जनताको आवश्यकता पनि हो, यो देशको माग पनि हो र नेपाली जनताको चाहना, यो सम्भव छ र यसतर्फ अगाडि बढिरहेको छ। अब शीतलहरको प्रकोप तराईमा अलिक बढी पर्ने गर्दछ र अहिले जुन किसिमले चिसो बढ्दैछ, हिमाली जिल्लाहरूमा -16 लिएर 18 अब मापन भइरहेछ, होइन, तापक्रमहरू जुन घट्ने क्रम छ र तराईतिर शीतलहरी जुन किसिमले बढ्दो छ, थुप्रै जनता त्यहाँ मृत्यु वरण गरेका छन्, मृत्यु भएको छ चिसोको कारणले गर्दाखेरि। अब यो प्रत्येक 6-6 महिनामा परिवर्तन हुने मौसम भनौँ न, होइन, जाडो हुन्छ, फेरि गर्मी हुन्छ, फेरि पनि जाडो आउँछ,
प्रत्येक जाडो याममा चाहिँ यतिका संख्यामा जुन मृत्यु हुने गर्छ तराईका बासिन्दाहरूको, यसप्रति चाहिँ कस्तो खालको हुनुपर्छ सरकार, सरकारी पहल र सँगसँगै यहाँको तर्फबाट पनि के कस्तो खालका कामहरू गर्दै हुनुहुन्छ? होइन, अब यो मृत्युको कारण चाहिँ के हो जस्तो लाग्छ? मृत्युको कारण चाहिँ गरिबी हो। गरिबको कारणले उनीहरूले चाहेअनुसार जाडो याममा लगाउनु पर्ने जुन लत्ता कपडाहरू छ, आर्थिक अभावले गर्दा, गरिबको कारणले गर्दा उनीहरूले किन्न सकेको हुँदैन। मेन कारण चाहिँ त्यो हो। र यसबारेमा दुर्भाग्य कुरा के छ भने, गभर्मेन्टले चाहिँ यसबारेमा समयमा सोच्नुपर्छ। किनभने प्रत्येक वर्ष चिसो याममा चाहिँ, चिसो याममा तराईमा मानिसहरू मर्ने गर्छ। यसको लागि हामीले पूर्व तयारी गर्नुपर्छ। सरकारले जब चिसो याम आउँछ मर्ने गर्छ, यसलाई कसरी हामीले बचाउने, त्यसको लागि हामीले चिसो टाइमभन्दा पहिले नै न्यानो कपडा वितरणदेखि लिएर दाउराहरू चोकचुमा बाल्ने कुराहरूदेखि लिएर सब तयारी गर्नुपर्छ। तर यो दुर्भाग्यवश यस्तो गर्दैन। जब चिसो हुन्छ, पर्छ, मान्छे मर्न थाल्छ, अनि त्यसपछि सरकारले सोच बनाउँछ। यसलाई चाहिँ हामीले योजनाबद्ध ढङ्गले, चिसो याम आउँछ मान्छे कसरी मृत्यु हुन सक्छ भनेर त्यही हिसाबले हामीले पूर्व तयारी गर्नुपर्छ। अहिले दुर्भाग्यवश तराईमा धेरै मान्छेहरू चिसोले मरेको खबरहरू पत्र पत्रिका, रेडियो, टिभी सबमा आइरहेछ। सबभन्दा पहिले ती परिवारप्रति म गहिरो संवेदना व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु। र सिरामा चाहिँ मैले चाहिँ त्यहाँको प्रहरी प्रशासन अनि स्थानीय निकाय सङ्घ संस्थाहरू उद्योगपति व्यापारीहरूसँग कुरा मैले गरिरहेछु, गरेर अविलम्ब न्यानो कपडा र दाउराहरू ठाउँ ठाउँमा उहाँहरूलाई दिने काम गरोस् भनेर कुरा पनि गरिरहेछु। उहाँहरूले निर्णय गरेर गोलबार नगरपालिकाले चाहिँ 1000 कमल वितरण गर्ने भनेर कमलहरू पनि आइसकेको अवस्था छ। र चोक चोकमा चाहिँ दाउराहरू अहिले वितरण गर्ने, प्रत्येक स्थानीय तहहरूले हरेक चोक चोकमा चाहिँ दाउराहरू वितरण गर्ने, आगो बाल्ने कामहरू पनि सुरु भएको छ। र न्यानो कपडा वितरण गर्नलाई पनि स्थानीय निकायका स्थानीय निकायहरूले वितरण गर्ने कामहरू पनि सुरु गरिसकेको छ। र सङ्घ संस्थाहरू गएर पनि यो कपडाहरू, न्यानो कपडा वितरण गर्ने काम भएको छ। तर यसलाई चाहिँ मैले के भन्न चाहन्छु भने, गभर्मेन्टलाई, सरकारलाई यस्ता कुराहरूमा चाहिँ समयमै पूर्व तयारी गर्नुपर्छ भन्ने म सुझाव दिन चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। अब यो 2 नम्बर प्रदेशका 8 जिल्लाहरू जति पनि छन् त्यो अल्प विकसित छ, सबैलाई थाहा भएकै कुरा हो। तर पनि यो 2 नम्बर प्रदेशको राजधानीको अहिले हान थाप्छ। जनकपुरले आफूलाई राजधानी घोषित गर्न चाहन्छ भने वीरगन्जले उतातिर गर्न चाहिरहेको छैन। यहाँको विचारमा चाहिँ 2 नम्बर प्रदेशको राजधानी कुन सहर र कस्तो खालको सहर हुनुपर्छ र किन हुनुपर्छ जस्तो लाग्छ? हेर्नुहोस्, हाम्रो सबै 2 नम्बर प्रदेश, सब चाहे जनकपुर होस् कि वीरगन्ज होस्, हाम्रो लागि सबै बराबर छ र सबै प्यारो छ। त्यस कारणले गर्दा त्यो संविधानमै व्यवस्था गरिसकेका छौँ कि संविधान सभा, के अरे, प्रदेश सभा गठन भइसकेपछि उहाँहरूले चाहिँ जुन चुनिएर जानुभएको छ प्रतिनिधि, प्रदेश सभाका माननीयजीहरू, उहाँहरूले आफ्नो प्रदेश कहाँ राख्ने, कहाँ राख्दाखेरि जनतालाई सुगम हुन्छ, कहाँ राख्दा जनतालाई सजिलो हुन्छ, त्यो स्वयं उहाँहरूले निर्णय गर्ने अधिकार भएको हुनाले उहाँहरूले स्वयं निर्णय गर्नुहुन्छ। अर्को कुरा के भने, अहिले तत्काल कहाँ राख्ने भन्दाखेरि, अहिले विकासको पूर्वाधार, अब त्यहाँ त पूर्वाधार चाहियो, संसद भवन चाहियो, मुख्यमन्त्री बस्ने ठाउँ चाहियो, प्रदेश प्रमुख बस्ने ठाउँ चाहियो, संसद बस्ने ठाउँ चाहियो। त्यस कारणले अहिले तत्काल चाहिँ कहाँ पूर्वाधार छ, जनकपुरमा छ कि वीरगन्जमा छ कि, पूर्वाधार कहाँ छ, हामीसँग एभाइलेबल कहाँ छ, त्यहाँ गर्ने हो। किनभने अहिले तत्कालै हामीले बनाएर सम्भव छैन, यो क्षणिक हो। यसको लागि हामीले विवाद गरिरहनुपर्ने, नारा गरिरहनुपर्ने, जुलुस गरिरहनुपर्ने केही आवश्यकता छैन। यो आवश्यकतै छैन, किनभने यो त तत्काल हो। अहिले तत्कालीन रूपमा चाहिँ यो ठाउँ छनौट गर्ने, यो अहिले हामीले केही पूर्वाधार नभएको ठाउँमा राख्न सक्छौँ त? त्यो त सक्दैन हुने। अहिले भएको पूर्वाधारहरू, अहिले भएको भवनहरू कहाँ छ, कहाँ राख्न सक्छौँ, त्यहाँ राख्ने हो, त तत्कालीन हो। अब संसदले, सम्मानित संसदले, प्रदेश प्रतिनिधि सभाले, प्रदेश सभाले त निर्णय गर्ने हो, कहाँ राख्दा हाम्रो जनताहरूलाई प्याक पर्छ, कुन ठाउँमा ठिक हुन्छ दीर्घकालीन रूपमा, त्यो त राख्ने अधिकार उहाँलाई छ। त्यो संसदले अब तपाईँले जितेर पठाउनु भएको छ प्रतिनिधिहरूलाई, उहाँले निर्णय गर्नुहुन्छ, उहाँको जवाबदेही हो। त्यसैले यसमा अहिले तत्काल चाहिँ यो जुलुस गर्नु या रिले अनसन गर्नु, योहरू गर्नु आवश्यकता जस्तोमा लाग्दैन। यसमा जानु पनि बेकार हो। अहिले त हामी भौतिक पूर्वाधार भएको ठाउँ,
त्यस्ता ठाउँमा राख्ने हो जहाँ सबैलाई पुग्न सहज हो सहज होस् अहिले त भवनको आवश्यकता छ नि अब कसैले अर्को ठाउँमा राख भनेर लाउँ त्यहाँ भवनै छैन कहाँबाट राख्न सकिन्छ त्यो त बनाउनलाई दुई चार पाँच वर्ष लाग्छ नि भन्ने बित्तिकै त हुँदैन र अबको बन्ने सरकारमा यहाँको पनि मन्त्रीको दावेदारी छ प्रत्यक्षबाट निर्वाचित भएर आउनुभएको छ प्रतिनिधि सभामा हामीले चाहिँ अब पार्टीले यहाँलाई होइन र हामीले पनि यहाँलाई छिट्टै मन्त्री पदमा हेर्न पाऊँ हाम्रो शुभकामना छ र यहाँलाई चाहिँ कस्तो लाग्छ यो मन्त्री म बन्छु र आफ्नो सिरहाको लागि तिन नम्बर क्षेत्रको लागि अझै धेरै गर्नु छ यस्तो खालको केही धारणाहरू छ भने मैले तिन नम्बर क्षेत्रको म मात्रै प्रतिनिधि आफूले ठान्दिनँ हजुर अहिले दुई नम्बर प्रदेशमै हाम्रो बाह्रमा शून्यता छ प्रतिनिधि सभाको पर्सामा हाम्रो शून्य छ सप्तरीमा प्रतिनिधि सभाको सदस्यहरू शून्य छ होइन त्यसपछि महोत्तरीमा शून्यता छ त्यस्ता जिल्लाहरूको प्रतिनिधि पनि हामी गर्छौँ भन्ने आफूलाई ठान्छु र सिरा जिल्लामा पनि हाम्रो पार्टीले र वाम गठबन्धनले चार क्षेत्रमा दुई क्षेत्र मात्रै जितेछ त्यहाँको पनि प्रतिनिधित्व हामी गर्छौँ भन्ने आफूलाई ठानेछौँ हामीले त्यसैले म के चाहन्छु भने दुई नम्बर प्रदेशलाई एउटा नमुना प्रदेशको रूपमा विकास भविष्यमा दीर्घकालीन रूपमा त्यो आर्थिक विकास सामाजिक विकास हरेक क्षेत्रले चाहिँ विकास गर्ने एउटा नमुना बनाउन सकिन्छ कसैले चाहे दुई नम्बर प्रदेशमा यो छैन त्यो छैन भन्दा पनि हामीले कसरी बनाउन सक्छ तात्कालीन योजना दीर्घकालीन योजनाको साथ मधेसवादी दलहरूसँग सहकार्य गरेर समन्वय गरेर किनभने विकास भनेको सबैलाई चाहिन्छ त्यो एमालेलाई पनि चाहिन्छ मधेसवादी दललाई पनि चाहिन्छ काङ्ग्रेसलाई पनि चाहिन्छ त्यसैले हामीले यो सुन्दर दुई नम्बर प्रदेश कसरी बनाउने योजनाबद्धको ढङ्गले राजनीतिभन्दा माथि उठेर आफ्नो राष्ट्र र जनताको लागि हामी अगाडि बढ्छौँ त्यसैले त्यसको लागि म पनि एउटा दावेदार हुँ भन्ने म अब ठान्छु किनभने मैले सिरा जस्तो मधेसको ठाउँबाट जनताले दुईजना प्रतिनिधि हुँदा मलाई पनि जिताएको छ र म यदि त्यस ठाउँमा पुग्नु पार्टीले मलाई अवश्य यसबारेमा सोध्छ यस्तै त्यो ठाउँमा म पुगेपछि दुई नम्बर प्रदेशलाई नमुना काम गराएर देखाएर देखाउँछु कस्तो नमुना एउटा योजना दिन सक्ने म पनि दावेदार हुँ त्यसमा दुई मत छैन तर यो बनाउने कुरामा पार्टीले बनाउने कुरा हो कसलाई बनाउने नबनाउने पार्टीले जे निर्णय गर्छ हामी पार्टीको सिपाही हो त्यो हामी पार्टीले गरेका निर्णयलाई शिरोधार्य गर्छौँ तर के भने त्यो अवसर पाएपछि चाहिँ एउटा योजनाबद्ध ढङ्गबाट इतिहासमा एउटा नमुना काम गरेर देखाउने चाहिँ इच्छा छ त्यसमा दुई मत छैन पक्कै पनि मन्त्रीको शपथ ग्रहण गर्नुभएपछि हामी फेरि पनि यहाँलाई स्टुडियोमा बोलाउने नै छौँ र फेरि पनि हाम्रो अन्तर्वार्ता हुने नै छ अग्रिम शुभकामना ल धन्यवाद छ तपाईँलाई मेरो आफ्नो विचारहरू राख्ने मौका दिनुभयो त्यसको लागि म जनता टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूको प्रगतिको पनि कामना गर्न चाहन्छु धन्यवाद धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनुभयो आफ्नो अमूल्य समय दिनुभयो धन्यवाद हवस् त आजका लागि कार्यक्रम सन्दर्भ यति नै तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् नमस्कार